पासको लागि उठाएर हामीले प्रदेश मागेको छौँ। यदि यसलाई कमजोर बनाउँछ भने यो एसआरआई राइफल बोकेर टेटे पारेर प्रदेश होइन देश माग्न हामी तयार छौँ। देश यो सिंहदरबारले बुझे हुन्छ। हाम्रा लाखौँ यहाँका आदिवासीहरू, बेलायती सेना, भारतीय सेना, सिङ्गापुरका सेना, बुढाइका सेना छन्। आज कुनै राष्ट्रको मुक्तिको लागि आफ्नो रगत बलिदान दिने ती हाम्रा परिवारलाई हामीले एउटा मात्रै सन्देश प्रवाह गर्यौँ कि अब अन्तिम युद्ध लड्न तिमी बेलायतमा होइन, सिङ्गापुरमा होइन, आसाममा होइन, तिमी यहाँ लिम्बुवान किरा शेर्पा लुङमा आउनुपर्छ भन्ने सन्देश प्रवाह गरेर ती सेनाहरू यहाँ आयो भने सिंहदरबार कति नष्टे शासकहरूको दिनगन्ती त्यहाँबाट सुरु हुन्छ। लाजेहाङले मलाई के भनिराखेको छ भने, अङ्काजी पहिचानको आन्दोलन कफनमा शिरमा कफन बाँधेर मृत्युसँग नडराइकन जबसम्म प्रत्येक युद्ध लड्दैनन् तबसम्म पहिचान प्राप्त हुन सक्दैन। म लाजेहाङ जस्तै राज्य सत्ताको गोली यो छातीमा चाहोस् तर म पहिचान भन्ने आवाज बन्द मैले कहिले गर्ने छुइनँ। यो लिम्बुवान आयो, यो किराँत आयो, यो शेर्पालुङ आयो भने देश टुक्रिन्छ। मधेसले मधेस प्रदेश पायो भने एक वर्षमा बिहारको जनसेना जनकपुरमा आउँछ भने यही सिंहदरबार बस्ने यी ब्राह्मणहरू होइनन्, कान गलो सुन। पाँच वर्ष मधेस प्रदेश भएको भयो, पहिलेभन्दा राष्ट्रवाद तिनीहरूले आफ्नो जो राष्ट्रवाद प्रदर्शन गरिराखेको छ। रेस दौडेर जो जसले माथि पुग्छन्, जो पहिला पुग्छन् उसलाई राजा मान्थे एक वर्षको लागि। अनि त्यहाँका जाने ती जाने राणा शाहहरूले स्वतन्त्रपूर्वक ढङ्गले ती मगरहरूलाई दौडिनुभन्दा अगाडि जाँड खुवाए, अनि त्यहाँबाट आफू चाहिँ राति नै गएर माथि डाँडामा बसे, दौड सुरु गर्यो, अनि मगरहरू तलबाट बिस्तारै आउँदा राजा माथि पुगिसक्यो। अनि के भन्यो, यो दौडेर राजा हुने प्रथाले जनतालाई दुःख पाउँछ, अब यो वर्षदेखि कोही दौडिनु पर्दैन, सधैँको लागि म राजा भनेर मगर राज्य उसले हडप्यो। तैँले मुखले सबै जातिको साझा फुलबारी भने पनि त्यसैले तैँले के बनाइस्, एकल जातीय तोरीबारी बनाइस्। त्यो तोरीबारी भाषिक रूपमा त्यो पर्वते भाषा बोल्ने, धार्मिक रूपले हिन्दू धर्म मान्ने, शासक रूपले सबै बाहुन हुने, त्यसका त्यो जनहत्यारालाई मैले जहिले पनि गर्छु किन त्यो हाम्रो पहिचान मेटाएको छ। तितेपाती उम्रिने ठाउँको नाम के हुन्छ, तितेपाती घारी। पानी उम्रे पनि के भन्छ, सिमघारी। बस उम्रे के भन्छ, घाँसघारी। बाहुन बसे ठाउँको नाउँ बाहुन डाँडा हुन्छ। त एउटा बिरुवाको उत्पत्ति हुने माटोको नाम त्यसकै आधारमा हुन्छ भने आज यत्रो आदिवासी जनजातिहरूको सभ्यताको थत्थलोलाई त्यसको नामकरण गर्न किन डराउँछ। हाम्रा आन्दोलनलाई नदेख्ने कानमा हामीले जिर हाल्नु नपरोस्, हाम्रो आन्दोलनका आवाज नसुन्ने कानमा जिर हाल्नु नपरोस्, यो चेतावनी सिंहदरबारका शासकलाई दिन्छु। ती पर गएर हाम्रो पहिचानको विरुद्धमा लेप्चे लाउने ती वंश गद्दारहरूका चाहिँ मालिक यहाँ छन्, वंश गद्दारलाई चेतावनी दिन चाहन्छु। अस्ति हामीले कालो झन्डा देखायौँ, अबको आन्दोलन कालो झन्डा होइन, तेह्र औँला छुनाउँछौँ। अबको पुनः नामाकरण जुन गर्ने प्रस्तावमा पनि कोशी प्रदेशको पक्षमा भोट हाल्नेको औँला काटिनै छ। ती कसैले पनि सकेन भने म एक्लै चिहानबाट पहिचान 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 भनेर म कराइराख्नेछु। त्यो अठोट अधम्य साहसका साथ हामी यो आन्दोलनमा उभिएको छौँ। युट्युब च्यानल जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। लाजेहाङले घचघचाएर अहिले पनि पछाडिबाट भनिराखेको मैले अनुभूति गरेको छु। लाजेहाङले मलाई के भनिराखेको छ भने, अङ्काजी पहिचानको आन्दोलन कफनमा शिरमा कफन बाँधेर मृत्युसँग नडराइकन जबसम्म प्रत्येक युद्ध लड्दैनन् तबसम्म पहिचान प्राप्त हुन सक्दैन। त्यस कारण मृत्युदेखि डराउने मानिसले आन्दोलनमा मुक्ति प्राप्त गर्न सक्दैन, उसको मृत्यु त्यस कारण त्यो शक्ति मैले प्राप्त गरेको छु। म लाजेहाङ जस्तै राज्य सत्ताको
गोली जो छाती में चाहोस् तर म पहचान में नआओस् बंद मैं कहिले गर्ने छैन। हमारा धेरै अभियन्ताले भनेको छ पहचान को आंदोलन एक वर्ष दुई वर्ष न होला। मैले म कराइ राखेको छु गोली मेरो छोराले कराउला, मेरो छोराले सकेन मेरो नातिले कराउला, यदि कसैले पनि सकेन भने म एक्लै च्यानबाट पहिचान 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 भनेर म कराइ राख्छु। त्यो अठोट अधम्य साहसका साथ हामी यो आन्दोलनमा उभिएको छौँ। आज मलाई मधेसका संघीयता पहिचान को आन्दोलन में आफ्नो भूमि को नाम मधेस प्रदेश राख्न सफल ती महान शहीदहरूले मलाई खचखचाइ राखेको छ। के भनि राखेको छ अंकाजी, एमालेको पार्टी कार्यकर्ता, कांग्रेस को पार्टी कार्यकर्ता, माओवादी को पार्टी कार्यकर्ता भएर पहिचान प्राप्त गर्न सक्दैन। आज हामी पहिलो संविधान सभामा यी गद्दारहरूले यी गद्दार शासकहरूले जसले लोकतन्त्रको नाममा जसले जनयुद्धको नाममा हामीलाई बजाएर राज्य सत्तामा पुग्यो, तर हाम्रो मुद्दा सम्बोधन गर्ने त्यो संविधान सभालाई स्वतन्त्रपूर्वक त्यो खिला राज रेग्मी भन्ने ती 52 न्यायाधीशलाई प्रधानमन्त्री बनाएर हाम्रो त्यो अधिकार प्राप्त गर्ने थलोलाई ध्वस्त बनायो। त्यस्तो पार्टीको कार्यकर्ता भएर पहिचान प्राप्त गर्न सक्दैन। त्यसैले हामीले एमाले त्याग्यौँ, माओवादी त्याग्यौँ, कांग्रेस त्याग्यौँ, एक ढिक्क भएर संघीयता र पहिचानको पक्षमा एउटा शक्ति बनायौँ। त्यही शक्तिको आधारमा आज हामीले अन्तरिम संविधानमा संघीयता लेख्यौँ। त्यही शक्तिको आधारमा आज हामीले दुई नम्बर प्रदेशको नाम मधेस प्रदेश हो। त्यस कारण आज म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ हामी कुनै पार्टीको कार्यकर्ता होइनन्, पहिचानको पक्षमा कोशी प्रदेश खारेजको पक्षमा हामी एकदम एक ठिक्क भएर पार्टीको कुरा नगरिकन त्यो पहिचानको पक्षमा हामी उभिनुपर्छ भने मैले भन्न चाहन्छु। मलाई अर्को पनि सन्देश प्राप्त गर्छ भारतको त्यहाँ तेलुगुवासीहरूले आफ्नो भाषिक पहिचानको आधारमा तेलङ्गाना प्रदेश चाहिन्छन् भनेर आन्दोलन गरे, भारत स्वतन्त्र भएको 60 वर्ष आन्दोलन गरे र अहिले 65 वर्षको समय अवधिमा बल्ल भारतको 31 प्रदेशको नाम तेलङ्गाना प्रदेश भएर तेलुगु भाषीहरूको पहिचानमा आधारित प्रदेश नामकरण गर्यो। ती आन्दोलनकारीहरूले हामीलाई के सन्देश दिइराखेको छ, आन्दोलनको समय अवधि एक वर्ष नहुन सक्छ, लम्बिन सक्छ, 65 वर्ष आन्दोलन गरेको ती तेलुगु भाषीहरूको प्रेरणाले हामीले के गर्नुपर्छ भने जबसम्म कोशी नाम खारेज हुन्न, पहिचानमा आधारित पुरा नामकरण हुन्न, हाम्रो आन्दोलनको गति कहिले पनि रोकिनुहुन्न भने सन्देश हामीले प्राप्त गरेको छ। आज तपाईँलाई थाहा छ एउटा तितेपाती उम्रिने ठाउँको नाम के हुन्छ, तितेपाती घारी। पानी उम्रे पनि के भन्छ, सिमघारी। बाँस उम्रे के भन्छ, बाँसघारी। 52 वर्ष ठाउँको नाम 52 डाँडा हुन्छ। त एउटा बिरुवाको उत्पत्ति हुने माटोको नाम त्यसकै आधारमा हुन्छ भने आज यत्रो आदिवासी जनजातिहरूको सभ्यताको थत्थलोलाई त्यसको नामकरण गर्न किन डराउँछ भन्थे। यो लिम्बान आयो, यो किराँत आयो, यो शेर्पालुङ आयो भने देश टुक्रिन्छ। मधेसले मधेस प्रदेश पायो भने एक वर्षमा बिहारको जनसेना जनकपुरमा आउँछ भन्ने यही सिंहदरबार बस्ने यी ब्राह्मणहरू होइनन्, कान खोलेर सुन। 5 वर्ष मधेस प्रदेश भएको भयो, पहिल्यैभन्दा राष्ट्रवाद तिनीहरूले आफ्नो जो राष्ट्रवाद प्रदर्शन गरिराखेको छ। त्यसकारण सिंहदरबारमा बस्ने सम्पूर्ण ब्राह्मणवादी शासकहरूलाई आज यो चेतावनी हो कि हाम्रा 16-14 जिल्लामा पहिचानका युवा दस्ता गरेर खडा गरेको छन्। अहिले हाम्रो हातमा यस्तै बाँसको लट्ठी हुनेछ, यो बाँसको लट्ठीले हाम्रो अधिकार प्राप्त गर्न सक्दैनन्। यो बाँसको लट्ठी उठाएर हामीले प्रदेश मागेको छौँ, यदि यसलाई कमजोर बनाउँछ भने यो एसआरआई राइफल बोकेर ट्याट्याट्याट्याट्याट्या पारेर प्रदेश होइन देश माग्न हामी तयार छौँ। देश यो सिंहदरबारले बुझे हुन्छ,
आज विदेश का स्वतंत्रता का लागि हमारा लाखों यहाँ का आदिवासी बेलायती सेना भारतीय सेना सिंगापुर का सेना भूटान का सेना से आज कुने राष्ट्र को मुक्ति का लागि अपने रगत बलिदानी दिए कि हमारा परिवार हमें एउटा मात्र सन्देश प्रवाह गर्यौं कि अब अन्तिम युद्ध लड्न तिमी बेलायतमा होइन सिंगापुरमा होइन आसाममा होइन तिमी यहाँ लिम्बुवान किरा शेर्पा लुङमा आउनु पर्छ भन्ने सन्देश प्रवाह गरेर ती सेनाहरू यहाँ आयो भने सिंहदरबार कति नष्टे शासकहरूको दिनगन्ती त्यहाँबाट सुरु हुन्छ। त्यसकारण म के भन्न चाहन्छु, हाम्रा 400 वर्षको इतिहासमा त्यो जनहत्यारा जनताको नाग्रा कान काट्ने पृथ्वीनारायण शाहले हाम्रा पुर्खाले आर्जेका ती महान राज्यहरूलाई एकीकरणको नाउँमा गोर्खाको माटोसँग विलय गरा। प्रश्न उठ्छ पृथ्वीनारायण शाह, तर म यहाँबाट प्रश्न गर्छु, तैँले तेरो गोर्खाको माटोसँग मेरो पुर्खाको जाने भूमिको माटो मिलाउँदाखेरि तैँले माटो मिलाइस्, जो माटोमा बस्ने साथी मिलाइस् मिलाएन, जो माटोमा बोल्ने भाषा मिलाइस् मिलाएन, जो माटोमा चलेको धर्म संस्कृति मिलाइस् मिलाएन, तैँले मुखले सबै जातिको साझा फुलबारी बना पनि त्यसैले तैँले के बनाइस् एकल जातीय तोरीबारी बनाइस्। त्यो तोरीबारी भाषिक रूपमा त्यो पर्वते भाषा बोल्ने, धार्मिक रूपले हिन्दू धर्म मान्ने, शासक रूपले सबै बाहुन हुने, त्यसका त्यो जनहत्यारालाई मैले जहिले पनि थु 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 गर्थु किन त्यसले हाम्रो पहिचान मेटाएको छ। त्यसले मात्र होइन 1819 जङ्गबहादुरले मुलुकी ऐन बनायो, जङ्गबहादुरले मुलुकी ऐन बनायो। आज त्यो जङ्गबहादुरले मुलुकी ऐन बनाएको कारण हामीले खाने आहार बाहुनहरू लगाएको जनै फुकालेर गाईको पुच्छरमा बाँधेर पितृ आत्माको शान्ति हुन्छ भनेर चाहिँ गाई दान दिन सक्छन् भने मेरो पितृ आत्मा शान्तिको लागि कहिले गोरु बलि किन दिन नपाउने? त्यस कारण त्यो पहिले हाम्रो पहिचानको विरुद्धमा थियो। जङ्गबहादुरको 1819 सालको मुलुक ऐन हामी आदिवासी जनजातिहरूको धर्म संस्कृतिको पहिचान मेटाउने विरुद्धमा थियो। त्यस पछाडि डिँडे साला डिँडे राजा चारवटा पापाचवटा स्वास्नी लिने झोक्चाले भने चितोमा लगेर चाहिँ सिकार खानेको नाउँमा गोली हानेर चाहिँ आफ्नै स्वास्नी मार्ने डिँडे राजा महेन्द्र आयो है। त्यो डिँडेलाई के गर्यो? एउटै भाषा, एउटै धर्म, एउटै संस्कृति, एउटै जीवन पद्धति भएका जाति समुदायहरूलाई एउटा जिल्ला एउटा अञ्चलमा राख्यो भने यिनीहरूको बिचमा भावना एकता बढ्छ, यिनीहरू सङ्गठित हुन्छ अनि हाम्रो विरुद्धमा यसले विद्रोह गर्छ। त्यस कारण यसलाई खण्डित गर्नुपर्छ, डिभाइड एन्ड रुल। त्यसपछि के गर्यो? सिङ्गो काठमाडौँ वरिपरि बसेका तामाङहरूलाई नुवाकोट, त्यसपछि के आउँछ रसुवा, त्यसपछि सिन्धुपाल्चोक, काभ्रे, मकवानपुर, दार्जिलिङ भनेर जाने विभिन्न जाने जिल्लामा विभाजित गरे। विभाजित गरेपछि के भयो? अनि मकवानपुरमा चुनाव भएपछि को आउने? कमल थापा, एउटा थापा त्यहाँबाट आउने, कमल थापाले चुनाव जित्ने। नुवाकोटबाट कसले जित्ने? अर्जुन नरसिंह केसीले जित्ने। सिन्धुपाल्चोकबाट कसले जित्ने? कसले? एउटा राणा सिन्धुपाल्चोकमा पशुपति शमशेर राणाले जित्ने। काभ्रेबाट के राजेन्द्र खरेलले जित्ने, दार्जिलिङबाट पाण्डेले जित्ने। हाम्रो पहिचान जनसङ्ख्यालाई खण्डित गरेर नीति निर्माण गरे तहमा हामीलाई नपुग्ने षड्यन्त्र त्यो डेढेले गरेको, त्यो डेढेले, त्यो डेढेको कारण। त्यसपछि आयो वीरेन्द्र, त्यसका
वंश त्यसै नाश भएको होइनन्। वीरेन्द्र प्रति सहानुभूति व्यक्त गर्ने तपाईँहरू धेरै होलन्, तर वीरेन्द्रको स्वास्थ्य ऐश्वर्य यस्तो अति हिन्दू आतंकवादीको सेना कमान्डर त्यही थियो, जहाँ जहाँ किराँतीहरूको धर्मस्थल, जहाँ जहाँ बुद्धिस्टहरूको धर्मस्थल, जहाँ जहाँ चाहिँ नै बहुधार्मिक स्थलमा जान्थ्यो, त्यहाँ चाहिँ पण्डित एउटा बाहुनले तुरन्त पुजारी बनाएर अर्काको धार्मिक आस्थामा त्यो अतिक्रमण त्यसले गर्थ्यो। त्यसकारण मित्रहरू, पुस सत्र मात्रै हाम्रो पहिचान मेटेको दिन होइन, हाम्रो पहिचान पृथ्वीनारायण शाहको पालादेखि लिगलिग कोटको तपाईँलाई थाहा छ होला नि, त्यहाँका मगरहरूले आफ्ना राजा कल छुट्यो भन्दाखेरि रेस दौडेर जो जसले माथि पुग्छन्, जो पहिला पुग्छन् उसलाई राजा मान्थे एक वर्षको लागि, अनि त्यहाँका चाहिँ ती चाहिँ राणा शाहहरूले स्वतन्त्रपूर्वक ढङ्गले ती मगरहरूलाई दौडिनुभन्दा अगाडि जाँड खुवाए, अनि त्यहाँबाट आफू चाहिँ राति नै गएर माथि डाँडामा बसे, दौड सुरु गर्यो, अनि मगरहरू तलबाट बिस्तारा हुँदा राजा माथि पुगिसक्यो। अनि के भन्यो, यो दौडेर राजा हुने प्रथाले जनताले दुःख पाउँछ, अब यो वर्षदेखि कोही दौडिनु पर्दैन, सधैँको लागि म राजा भनेर मगर राज्य उसले हडप्यो। त्यसकारण हामीले पुस सत्र मात्रै कालो दिन होइन, 400 वर्ष हाम्रो लागि कालो दिन हो। त्यसकारण म भन्छु, हामी पार्टीमा खण्डित भएर, अघि ताली पनि बजेको थियो, हामी पार्टीमा खण्डित भएर, हामी चाहिँ साथी समुदायमा खण्डित भएर बस्यौँ भने हाम्रो मुक्ति सम्भव छैन। प्रत्येक आन्दोलनकारीहरूले आज मैदानमा आउँदा श्रीमतीसँग विदाई गरेर आउनु पर्यो, म आज आन्दोलनको मैदानमा जाँदैछु, मैले शहादत प्राप्त गरेँ भने तिमी चिन्ता नलिन्, यो अदम्य साहस, यो अदम्य प्रेरणाका साथ हामी सबै आन्दोलनकारीहरू निष्पक्ष ढङ्गले, मलाई यहाँ आज कतिजना साथीहरू यहाँ भन्दै थियो, त त एमालेमा बसेको भए त त यति बेला मन्त्री भइसक्थिस्, माननीय भइसक्थिस। मेरो एउटा साथीले जवाब दियो, तेरो एमाले अहिले तेरो घडीमा कति बज्यो, 11 बज्यो, तेरो एमाले मलाई 12 बजे यो देशको उप प्रधानमन्त्री सहित गृहमन्त्री बनाउँछ, तेरो एमाले म चाहिँदैन, किन म मन्त्री खानालाई यो मुद्दा लडेको होइन, म त यो मुक्तिको लागि यो मुद्दा लडेको हो। त्यसकारण यही सन्देश तपाईँ हामी सबैको मन मस्तिष्कमा जाओस्, लाजिहाङको आत्माले सबैलाई घचघच्याओस्, ती सङ्घीयताका प्रणेता, ती महान मधेसका योद्धाहरूले हामीलाई एक टिक्का हुने त्यो प्रेरणा प्रदान गरून्। तेलुगु भाषीहरूको तेलङ्गाना प्रदेशको आन्दोलनले एउटा धैर्यताको एउटा पाठ हामीलाई सिकाउन्। यही कुरा तपाईँहरूको बिचमा राख्दै, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलनलाई नदेख्ने कानमा हामीले जिर हाल्नु नपरोस्, हाम्रो आन्दोलनको आवाज नसुन्ने कानमा जिर हाल्नु नपरोस्, यो चेतावनी सिंहदरबारका शासकलाई दिन्छु। ती पर गएर हाम्रो पहिचानको विरुद्धमा लेप्चे लाउने ती वंश गद्दारहरूका चाहिँ मालिक यहाँ छन्, वंश गद्दारलाई चेतावनी दिन चाहन्छु। अस्ति हामीले कालो झन्डा देखायौँ, अबको आन्दोलन कालो झन्डा होइन, तेरो औँला छिनाउँछौँ। अबको पुनर्नामाकरण जुन गर्ने प्रस्तावमा पनि कोशी प्रदेशको पक्षमा भोट हाल्नेको औँला काटिनै छ, यहाँका चाहिँ शासकहरूले पनि यो कुरा बुझ्नका लागि यो चेतावनी सहितको घोषणा गर्दै मेरो आफ्नो अभिव्यक्ति यहीँ अन्त गर्न चाहन्छु। जय आदिवासी, जय जनजाति, कोशी प्रदेश खारेज गर, कोशी प्रदेश खारेज गर, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। अनमोल मिडिया युट्युब च्यानल, जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।